E-Nepal Cover. मृत्युपछि कोरोना पुष्टि भएका बागलुङका एक व्यक्तिको सेनाले गर्यो सब व्यवस्थापन। कोरोनाका कारण बागलुङमा 8 जनाको मृत्यु। नमस्ते, म सज्जन कुमार सिंह र तपाई यतिखेर inepalkhabar.com को युट्युब च्यानल र फेसबुक पेजबाट विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ। हामीसँग जोडिनका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्नु होला र हाम्रो फेसबुक पेज लाइक गरेर हामीसँग जोडिनु होला। बुधबार मृत्यु भएका बागलुङ नगरपालिका वार्ड नम्बर 2 का 81 वर्षीय पुरुषमा कोरोना पुष्टि भएपछि उनको आज मात्रै शव व्यवस्थापन गरिएको छ। नेपाली सेनाले उनको शव कालीगण्डकी नदीमा व्यवस्थापन गरेको हो। कोरोना संक्रमणबाट बागलुङमा मात्रै अहिलेसम्म 8 जनाको ज्यान गएको जनस्वास्थ्य कार्यालय बागलुङले जनाएको छ र कोरोना संक्रमणको डर बढेपछि बागलुङ नगरपालिकाले बागलुङ नगरमा अहिले लकडाउन गरिरहेको छ। Thank you.
नेपाल खबर।